सत्ता सम्हालेको साढे चार महिनापछि सत्तारूढ दल नेकपा एमाले मङ्सिर 7 गते काठमाडौँमा शक्ति प्रदर्शन गर्दैछ। झन्डै 1,00,000 कार्यकर्ता उतारेर एमाले आफू सत्तामा हुँदा नै शक्ति प्रदर्शन गर्न खोजेको हो। त्यसो त केही दिन अगाडि मात्र प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रले पनि शक्ति प्रदर्शन गर्दै सरकारले भ्रष्टाचारलाई संरक्षण गरेको आरोप लगाएको थियो। अब माओवादी केन्द्र सरकार विरुद्ध देशभरि खबरदारी सभाको तयारीमा छ। राष्ट्रिय स्वतन्त्र पार्टी पनि सभापति रवि लामिछानेलाई सरकारले प्रतिशोध साँधेर पक्राउ गरेको भन्दै निरन्तर सडकमै उत्रिरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि अब काठमाडौँ केन्द्रित प्रदर्शन गर्दैछ। आफ्नै पार्टीका अध्यक्ष नेतृत्वमा रहेको सरकार विरुद्ध विपक्षी दलहरूले सडकमा आन्दोलन अघि बढाएपछि एमाले पनि प्रतिवाद गर्नको लागि शक्ति देखाउन लागेको हो। विपक्षी दलले दबाब बढाएपछि एमाले उपत्यकाका 3 जिल्ला कमिटी, 4 विशेष जिल्ला कमिटी र 23 जनसङ्गठनबाट 1,00,000 कार्यकर्ता काठमाडौँमा उतार्न लागेको हो। एमाले र एमाले नेतृत्वका विरुद्धमा अनेक खाले अनर्गल, भ्रमपूर्ण, प्रायोजित समाचारहरू सम्प्रेषण गरी पार्टी, यसको नेतृत्व र नीतिमाथि चौतर्फी हमला गर्ने प्रयास भइरहेको भन्दै त्यसलाई चिर्नको लागि एमाले सडकमा शक्ति देखाउन लागेको एमालेका नेता ठाकुर गैरी बताउँछन्। हाम्रो सार्वभौमिकता, भौगोलिक अखण्डता र स्वाभिमानलाई अझ बलियो बनाउने यी क्षेत्रमा नेकपा एमालेका अहिलेका वर्तमान धारणाहरू के हुन्, सरकारको बारेमा नेकपा एमाले सञ्चालनको बारेमा कसरी सोचिराखेको छ र अहिले देशमा जुन प्रकारको अराजकता र चाहिँ एउटा दक्षिणपन्थी अवसरवाद हावी भइरहेको छ त्यसका विरुद्धको सङ्घर्षलाई कसरी प्रभावकारी ढङ्गले नेकपा एमाले नेतृत्व गर्दैछ भन्ने कुरा चाहिँ आम जनतालाई सूचित गर्नेको लागि हामी नेकपा एमालेलाई देशको निर्णायक राजनीतिक शक्ति बनाउने उद्देश्यका साथ अगाडि बढिरहेका छौँ र त्यो उद्देश्यलाई प्रभावकारी ढङ्गले चलाउनको लागि यो जनपरिचालन आयोजना भएको हो। एमाले विज्ञप्ति निकालेर नै प्रदर्शन गर्नुपर्ने 5 कारण खुलाएको थियो। पहिलो, राजनीतिक अस्थिरता र अराजकता विरुद्ध विधिको शासन र कानुनी राज्यका पक्षमा जनमत निर्माण गर्न। दोस्रो, गौरवशाली इतिहास, सही र सक्षम नेतृत्व, क्रान्तिकारी विचार, अग्रगामी सोच र स्पष्ट गन्तव्यलाई प्रष्ट पार्न। तेस्रो, वर्तमान संयुक्त सरकारले गरेका काम, उपलब्धि र आगामी योजनाको बारेमा जनतालाई स्पष्ट गर्न। चौथो, सुशासन, विकास र समृद्धिका लागि राजनीतिक स्थायित्व कायम गर्न, संवैधानिक, कानुनी र संरचनागत सुधारको प्रक्रिया अघि बढाउन। पाँचौँ, आगामी मङ्सिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचनमा पार्टीका पक्षमा जनमत निर्माण गर्न। सत्तामा बसेर जनतालाई डेलिभरी दिनुको सट्टा विपक्षी दल जस्तो सडकमा उत्रिनुलाई कतिपयले भने आश्चर्य मानेका छन्। यद्यपि जनतामा गएर आफूले गरेका कामहरूको बारेमा बताउनु ठूलो विषय नभएको राजनीतिक विश्लेषक लोकराज बराल बताउँछन्। एउटा कुनै दलले आफ्नो बेला बेलामा आफ्नो क्षमता, आफ्नो सम्पर्क जनतासँग कायम राख्नको लागि, सङ्गठनको लागि गर्न खोज्नु, सरकारकै बस्ने दलले पनि सरकारमा भएको कामहरूको बारेमा वर्णन गर्नु, जनतालाई जनता समक्ष पुर्याउनु, यो स्वाभाविक कुरा हो। त्यसो त सत्तामा कमजोर महसुस गरेपछि सडक आन्दोलनको बहाना बनाउनु नौलो होइन। केही समय अगाडि सत्तामा रहेका बेला नै तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि फेरि आन्दोलनको आवश्यकता रहेको भन्दै तयार रहन कार्यकर्तालाई निर्देशन दिएका थिए। सरकारमा हुँदा पनि जनताको पक्षमा काम गर्नुको सट्टा विपक्षीलाई देखाउनकै लागि शक्ति प्रदर्शन गर्नु जनतालाई भन्ने अपाच्य भएको छ।